हेलो साथीहरु सबैजनालाई वेलकम छ मेरो युट्युब च्यानलमा। अस्ति मैले सेट 4 को हैन रिमेनिङ पार्ट जुन अन्तिममा हालेको थिए नि त्यसमा चाहिँ क्वेशन नम्बर 33 को यो x = h मा चाहिँ मैले फर्मुला रङ हालेको रहेछु हैन। त्यसकारण त्यो सच्याएर म चाहिँ यो भिडियो हाल्दै छु है। सबैजनाले यो भिडियो चाहिँ हेरेर गर्नु होला। सेट 4 को क्वेशन नम्बर 33 पेज नम्बर 637 मा छ है त। कहिलेकाहीँ हतारमा बनाउँदाखेरि त्यसरी मिस्टेक हुन्छ, त्यसको लागि आई एम सो सरी हैन। लु हेर्नु होला 33 नम्बरमा के छ भन्देखि ड्र अ फिगर OABC विथ भर्टिसेस OABC भनेको छ। द फिगर इज ट्रान्सफर्म बाइ द ट्रान्सलेसन हैन, ट्रान्सलेसन भेक्टर छ अनि ड्रन यति अरे ड्याश वाला। अनि फेरि त्यो जुन इमेज आउँछ त्यसलाई चाहिँ हामी x = 4 मा के गर्छौं रिफ्लेक्ट गर्छौं। त के लेखौं हियर 33 नम्बरमा हियर O00 A2,0 B3,1 and C4,4 are transformed by translation 0 to so। फर्मुला के हुन्छ ट्रान्सलेसन भेक्टरमा pxy टेन्ड्स टु ट्रान्सलेसनलाई a, b ले हामी डिनोट गर्छौं। यसको फर्मुला हुन्छ x + a, y + b हुन्छ है त। त सबैको निकालौं त 00 को a को त्यसपछि b को अनि त्यसपछि c को सबैको ट्रान्सलेसन भेक्टर गरौँ त 0,2 ले हैन o ड्याश a ड्याश b ड्याश c ड्याश। लु o ड्याश को गरौँ त के हुन्छ x भनेको 0 छ, x + a भनेको 0 छ अनि कमा y भनेको 0 छ पछाडीको, b भनेको यो 2 छ भनेको सुरुकोले सुरुकोलाई अन्तिमकोले अन्तिमलाई जोड्ने है। यहाँ पनि फर्स्टकोले फर्स्टलाई जोड्ने अनि सेकेन्डकोले सेकेन्डलाई, अनि यहाँ पनि फर्स्टकोले फर्स्टलाई सेकेन्डकोले सेकेन्डलाई, फर्स्टकोले फर्स्टलाई सेकेन्डकोले सेकेन्डलाई जोडौं त के हुन्छ फर्स्टकोले फर्स्टलाई 0 ले सेकेन्डलाई। त्यसरी यहाँ पनि फर्स्टकोले फर्स्टलाई सेकेन्डकोले सेकेन्डलाई, यहाँ पनि फर्स्टकोले फर्स्टलाई सेकेन्डकोले सेकेन्डलाई गर्दाखेरि कति आउँछ o ड्याश 0,2 a ड्याश कति आउँछ 2,2 b ड्याश कति आउँछ 3,3 अनि c ड्याश कति आउँछ 4,6 आउँछ। त्यसपछि अगेन when o ड्याश 0,2 a ड्याश 2,2 b ड्याश 3,3 and c ड्याश 4,6 are के गरेछ अरे अब हेरौं त are reflected on the line x = 4 are reflected on the line x = 4 then के हुन्छ tends to x = h मा 2h - x, y हुन्छ है त फर्मुला। अस्ति मैले 2x - h लेखेछु त्यो गलत भएछ हैन। अहिले मात्र थाहा भयो चेक गर्दाखेरि, एकजना साथीले त्यहाँ कमेन्ट गरेपछि मात्र थाहा भएको रहेछ हैन, बनाइसकेपछि मैले चेक गरिन। लु हेरौं त 2h - x, y हुन्छ है, जहाँ h भनेको चाहिँ यो हो, x भनेको अगाडिको पछाडीको चाहिँ y। ल निकालौं त o ड्याश को के हुन्छ 0,2 छ, a ड्याश के छ 2,2 छ, b ड्याश के छ 3,3 छ अनि c ड्याश के छ 4,6 छ। सबैको निकालौं त x = h भनेको 4 छ, h को ठाउँमा 4 छ, h को ठाउँमा 4 छ, h को ठाउँमा 4 छ है त। o ड्याश अलरेडी छ, o डबल ड्याश हुन्छ 2 * h, h भनेको 4 माइनस x भनेको यो 0, y भनेको यो 2, y भनेको 2 भनेको कति आउँछ 2 4 जा 8, 2 आउँछ। त्यसपछि 8 डबल ड्याश कति आउँछ 2 *
h minus x comma y 8 minus 2 6 comma 2 आउँछ अनि त्यसपछि b डबल ड्याश के आउँछ फेरि 2 into h भनेको 4 x भनेको 3 y भनेको पनि 3 कति आउँछ 8 minus 3 5 comma 3 आउँछ अनि c डबल ड्याश कति हुन्छ 2 into h minus x comma y भनेको कति हुन्छ 8 minus 4 4 comma 6 आउँछ now showing in the graph ग्राफमा देखाम त ग्राफमा अब यो सबै देखाउनु पर्यो है त लु यो पेपरमा देखाउँछु ल सुरुमा के छ हाम्रो 0 0 2 0 3 1 4 4 देखाउने अनि त्यसपछि इनेहरु देखाउने ल 0 0 2 0 3 1 4 4 लु 0 0 भनेको कहाँ हुन्छ सुरुमा यो भरौं त यतापट्टि x यतापट्टि x ड्याश यतापट्टि y यतापट्टि y ड्याश यतापट्टि o यो भयो हाम्रो लु यही पोइन्ट हाम्रो 0 कमा 0 भयो अर्को दिएको छ के क्वेशनमै 2 कमा 0 छ 2 कमा 0 कहाँ हुने रहेछ 1 2 यही 0 हुन्छ 2 कमा 0 भनेको यो हुन्छ a को 2 कमा 0 अर्को b कति दिएको छ भने 3 कमा 1 1 2 3 अनि 1 भनेपछि यहाँ हुन्छ b को 3 कमा 1 हुन्छ अनि c को कति दिएको छ भन्देखि 4 कमा 4 दिएको छ 1 2 3 4 1 2 3 4 भनेपछि यो पोइन्ट हुन्छ है त यो पोइन्ट हुन्छ हाम्रो एकछिन है यो पोइन्ट हुन्छ हाम्रो c को 4 कमा 4 लु बनाइहालौं त स्केल राखेर यो भरिसक्यौं अब हामीले ड्याश भएको भरौं ल 0,2 अनि 2,2 0,2 अनि 2,2 0,2 भनेको 0 1 2 अब भेक्टरमा सिधै हामीले के भनेको छ क्वेशनले अब यो नगरिकन सिधै भनेको छ नि त सुरुमा फिगर बनाऊ अनि त्यसपछि ट्रान्सलेसन भेक्टरले ड्रा गर भनेको छ भनेपछि सिधै पनि ड्रा गर्न सकिन्छ 0,2 छ नि त 0 अनि 2 भनेको यो सुरुको 0 छ नि यो भनेको हामी राइट साइड जाने हो अनि यो 2 भनेको अपवर्ड जाने हो है यो x को भ्यालु हो यो y को भ्यालु हो के x भनेको यतातिर जाने हो जहिले पनि पोजिटिभ छ भने नेगेटिभ छ भने यता अनि यो तलपट्टिको जुन छ नि त्यो भनेको प्लस छ भने माथि जाने हो अनि माइनस छ भने मुनिपट्टि जाने हो त आन्सर कति छ हाम्रो 0,2 नै छ अथवा यहाँ हेर्दाखेरि 0,2 छ नि भनेको 0 चोटी राइट साइड भनेको यही हुन्छ अनि 2 चोटी माथि भनेको 1 2 भयो नि यहाँ हुन्छ अथवा सिधै हाम्रो a ड्याश पनि कति छ a ड्याश कति छ हाम्रो 0,2 नै छ अनि b ड्याश कति छ हेरौं त b ड्याश छ सरी o ड्याश पो हो त यो त है यो q हाम्रो o ड्याश a ड्याश कति छ a ड्याश छ 2,2 2,2 कहाँ हुन्छ 1 2 1 2 भनेपछि यो पोइन्ट रहेछ यहाँ हुन्छ यो a ड्याश कति हुन्छ 2,2 अनि b ड्याश कति छ हेरौं त 3,3 अनि 4,6 b ड्याश छ 3,3 1 2 3 1 2 3 यहाँ हुन्छ यो पोइन्ट हुन्छ हाम्रो b ड्याश 3,3 अनि c ड्याश कति छ 4,6 कति छ 4,6 कहाँ हुन्छ 4,6 1 2 3 4 1 2 3 4 5 6 यो पोइन्ट हुन्छ है यो पोइन्ट हुन्छ c ड्याश 4,6 लु स्केल राखेर अनि a ड्याश र माथि हुन्छ अनि b ड्याश र c ड्याश हुन्छ फेरि अनि o ड्याश र c ड्याश फेरि यो फिगर हामीले बनायौं यसरी के गर्दियौं कलर गर्दियौं हैन यो इमेज हो नि त यो भयो अब फेरि अर्को के छ डबल ड्याश वाला
डबल ड्यासको के छ ओ डबल ड्यास 8,2 ल 8,2 बनाम त कहाँ हुन्छ 1 2 3 4 5 6 7 8 1 2 यहाँ हुन्छ 8,2 भनेको कहाँ हुन्छ अरे 1 1 2 3 4 5 6 7 8 1 2 भनेको यहाँ हुने रहेछ 8,2 ओ डबल ड्यास कति हुन्छ 8,2 ए डबल ड्यास कति छ 6,2 ए डबल ड्यास कति छ 6,2 भनेको 1 2 3 4 5 6 1 2 यसको सिधा यतापट्टि यो कति हुन्छ ए डबल ड्यास 6,2 बी डबल ड्यास कति छ 5,3 कति छ 5,3 कहाँ हुन्छ 1 2 3 4 5 1 2 3 यहाँ हुन्छ कति बी डबल ड्यास 5,3 सी डबल ड्यास कति छ 4,6 कति छ 4,6 हेरौँ त 1 2 3 4 1 2 3 4 5 6 यही रहेछ सी डबल ड्यास पनि यही भनेको हाम्रो सी डबल ड्यास पनि रहेछ 4,6 लु स्केल राखेर फेरि यो जुन गरौँ त यसो गरौँ ओ ड्यास र ए ड्यास अनि ए ड्यास र बी ड्यास हैन अनि बी ड्यास र सी ड्यास अनि फेरि सी ड्यास र ओ ड्यास जुन गर्यो अनि यति गरेर चाहिँ के गर्ने यसलाई फेरि कलर गरिदिने यो हाम्रो के भयो अन्तिमको इमेज भयो है यसरी हामी गर्न सक्छौं ल त्यो अस्तिको हामीले यो तल्लोपट्टिको चाहिँ यहाँ मिस्टेक थियो त्यो फर्मुला चाहिँ बनाउनु होला ल थ्यांक यू सो मच